हेलो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म कस्तो अँध्यारोमा बसिरहेको छु, म मात्रै होइन मेरो फ्यामिली सबैजना अँध्यारोमा बसेको, यी बाबा र छोरा। अनि फर्स्ट टाइम मलाई थाहा भएको के यस्तो यो जापानमा चाहिँ यसरी बत्ती गएको, अनि बत्ती आउँदै जाँदै गरिरहेको छ। हामीसँग चाहिँ फेरि हामीले चाहिँ त्यो लाइटै किनेको छैनौँ कि, अहिलेसम्म त्यो उनी गरेको छैनौँ। अब आयो बत्ती, आयो बत्ती, आयो अनि बाउ छोरा त्यो हुन्छ होइन, भर्खर बत्ती आयो हेर्नु है, मोबाइल मोबाइल यसरी मोबाइल बालेर, मोबाइल यसरी बालेर बसेको छौँ हामी चाहिँ। त्यो अब चाहिँ ऊ अब चाहिँ मेरो अलिकति यहाँ दिमाग आयो कि अब चाहिँ लाइट किन्नु पर्ने रहेछ के भन्छ, टर्च लाइट। ओ माई गड, कस्तो डर लाग्छ हेर्नु। अब यो बत्ती गएपछि फेरि पानी पनि आउँदैन, ग्यास पनि चल्दैन होइन, पुरै ब्ल्याङ्क हो नि त, एकदमै डर लागेको छ। बाहिर फेरि ऊ के अरे टाइफु है एकदम धेरै चलिरहेको छ। टोकियोमा एकदमै धेरै इफेक्ट गरिरहेको छ टोकियोमा, अनि हामी चिबामा चाहिँ टोकियो पछिको सेकेन्ड चिबामा हो इफेक्ट गरेको, अनि कस्तो डर लागिरहेको छ। अब यो बत्ती आउँदा पानी पनि परिरहेको छ, हावाहुरी पानी, अनि अब बत्ती आउँदाखेरि चाहिँ त्यस्तो खासै उयो भएन, नर्मल जस्तो लाग्ने। यो बत्ती गएपछि त ओ माई गड, सासै कस्तो हुने क्या हुन्छ नि त्यो। अब नेपालमा भएको भए चाहिँ बानी परिरहेको थियो त, वास्तै हुँदैन थियो होला, यहाँ चाहिँ के भयो कस्तो एकदमै डेन्जर फिल हुने के। छोराको गालामा कपाल, बाबा के भन्नु न हौ, कस्तो डर लाग्ने नि, डर मानेर भएन। छोरालाई डर लाग्यो कि लागेन सानो अँधेरो हुँदा त बत्ती, आज फेरि मोबाइलको चार्ज पनि छैन, राम्रो गरेको छैन ठक्क होइन। छोरो बाउ छोरा चाहिँ बेडमा खेलिराख्नु भएको छ, तर लाइन चाहिँ कस्तो आउँदै जाँदै गरिरहेको छ, अघिदेखि कस्तो गरिरहेको छ। अब कतिखेर त पुरै बन्द नै हुन्छ होला जस्तो लाग्छ। यो आज एकदम यो टाइफले गर्दाखेरि मेरो हस्बेन्डको काम अरू बेला 7 बजेतिर 6 बजेतिर आउनु हुन्थ्यो, आज चाहिँ 3 बजे नै आउनुभएको, छुट्टी दिइहालेको होइन, एकदमै डेन्जर छ नि त अहिले यहाँनिर धेरै ठुलै टाइप भनेर। वर नाइट पनि हाम्रो आज बन्द, अफिस चाहिँ पुरै बन्द, हामीले सबै सटर लगाएर के अरे उनी के अरे फ्याक्ट्री के अरे कम्पनी नै बन्द गरेको आज। हाम्रो त नियमित राति पनि फोन आउँछ, 24 घन्टा चल्ने, अनि फोन पनि सबै अफ गरेर अब सब बन्द। आज एकजनाको चाहिँ आउँछ होला भनेको थियो, त्यो पनि नहुने। अब यस्तो आधीपुरी चढेपछि त अब गाह्रो हुन्छ नि, आउँछ नि। म अघि गाडीमा आउँदै गाडीले उडाउनु जस्तो डुङ डुङ देखिँदैन कि, हावा चलेको चाहिँ देखिँदैन, आएको जस्तो देखिँदैन, अब त बोट बिरुवा हुँदैन नि, थाहा हुँदैन नि त। हाइवेमा गाडीमा ठोकिने कि डुइँ ठोकिने उचाल्ला जस्तो क्या, बाटो त पुरै थर्किने जस्तो आउँछ। त्यही पनि अब त्यो बेला त हल्का थियो, अहिले त लास्ट ठुलो आएर छ, बाहिर ठुलो छ। अब छोरो हेर, अब तिमी सुत्दैनौ, अनि के भन्छ अरे बत्ती गएको गएकै छ, तिमीलाई आज मोबाइलको लाइट पनि अलिअलि पल्छ होला, यस्तै लाइट गयो भने त गाह्रो हुन्छ। मैले चाहिँ मोबाइलको लाइट यतिकै बालिदिइरहेको छु, किनभने नेचुरल डिजास्टर भनेको पनि अब त्यो हामीले चाहेर हुने होइन। अब जापानमा चाहिँ अब खत्रै आउँछ भनिरहेछ नि त, अब अहिले एकदम अलर्ट दिइरहेछ। म बोलेको छोरा खुसी भएको है, ल तपाईँसँग बोल्यो, ऊसँग बोलेको गाइज। म चाहिँ होइन यहाँ हेर्नु न, मोबाइलको लाइट है यतिकै बालेर छोडिदिइरहेको, किनभने अब यो लाइन छ नि जान्छ फेरि आउँछ, जान्छ आउँछ नि, त्यो झ्याप्प अँधारो हुँदा त्यो छोरा तर्सिन्छ भनेर के डरले, अनि म त्यो मोबाइल यहाँ मोबाइल यतिकै बालिदिइरहेको छु। अब कतिखेर फेरि जान्छ भन्ने यहाँ पिर लागिसक्यो, अब रातभरि कसरी के गर्ने होला डर लागिसक्यो। यहाँ जापानमा चाहिँ यो पालिको टाइफु चाहिँ एकदमै धेरै ठुलो होइन, कति नम्बर 9
9 जस्तो लाग्छ एकदम त्यो भनेको चाहिँ एकदमै ठुलो भनेर भन्दो रहेछ नि त यहाँ टाइफुको नामहरू छ नि त पाँच चाहिँ कति कति कुन कुन हो कुन कुन कसो भन्दा धेरै थाहा छैन जे सर सेभेन कि नाइन हो भने नाइन जस्तो लाग्छ मलाई चाहिँ उत्यो सेन्दाईमा चाहिँ टू अरे यहाँबाट गएको यहाँ सबैभन्दा इफेक्ट चाहिँ अब टोकियोलाई गरेको छ होइन टोकियोमा छ यो हप्ताभर पुरै हुन्छ एक हप्ता छ अनि अब आजदेखि सुरु भएको फेरि यो टाइफु आउँदा चाहिँ प्राय पानी पनि पर्ने हावाहुरी यति हुन्छ यति आउँछ हावाहुरी केही नराख्ने गरी पो आउँछ त आउँदा हाम्रो के भन्छ कति भइसकेको थियो कि यहाँ पानी नपरेको एकदमै घाम मात्रै लागेर कस्तो भइरहेको थियो आज चाहिँ फेरि बिहानदेखि पानी परेको परे हावा यस्तो चल्छ होइन उही हावा चल्छ पानी परेको परेछ अब के भन्छ अरे यो अहिले यहाँ जापानिज जापानमा न्युजतिर पनि दिइरहेछ क्या एकदमै ठुलो अब कहिले हुन्छ थाहा छैन तर भूकम्प ठुलो आउने अनि मान्छे पनि 1 लाखदेखि 1.5 लाखसम्म मान्छे मर्न सक्ने त्यस्तो पर्ने अनि के भन्छ अरे सुनामी यहाँ भूकम्प भन्दा पनि सुनामी हो नि त अनि भूकम्प पछिको डिजास्टर चाहिँ कडा हुन्छ कि यहाँको खतरनाक हुन्छ 2011 पनि धेरै समुद्रको बिचमा छ नि त छ यो सिटी के अरे टापु त हो एउटा टापु त अनि जापान त अब भूकम्प समुद्र हल्लिन्छ नि त समुद्र सुनामी अहिले आयो भने यति ठुलो आउँछ अरे कि त्यो के भन्छ अरे अब एटभन्दा माथिको आउँछ अरे होइन 8 रेक्टरभन्दा माथिको आउन सक्छ भनिरहेछ यहाँको वैज्ञानिकहरूले अनि त्यसपछि अनि भूकम्प आउँदा अनि त्यो आइसकेपछि त त्यो अभियसली आउँछ सुनामी आउँछ सुनामी आउँदाखेरि अनि कम्तीमा 4-5 तलासम्म भरिने पानी आउँछ अरे कि अनि अग्लो घरहरू खोज अथवा के छ भनेर त्यो ऊ आइरहेको थियो नि त अनि मैले अस्ति न्युज त्यो उसमा हेरेको थिएँ कुन कुन क्षेत्रमा हामीलाई त पर्दैन हामी त त्यति असर पर्दैन तर त्यसको असर त मतलब हामी त्यो सुनामी आउँछ भन्ने भन्दा पनि हामीलाई चाहिँ अब अरू कुराहरू अब खानेकुरादेखि लिएर बत्तीदेखि घाँसबास कपासकै प्रब्लम हुन्छ नि त अब के अरे यो जति पनि सामानहरू त बाहिरबाट आउने हो नि त यहाँ जापानमा त कमै हुन्छ नि त प्रडक्टहरू अनि त्यसो हुँदा त अनि ठप्पै हुन्छ अनि त्यो बेला चाहिँ प्रब्लम हुने हो कि अरूभन्दा त्यो त प्रब्लम त भइहाल्यो त्यो घटना त हुन्छ अब त्यस्तो ऊ त अनि फेरि हामीलाई चाहिँ गाह्रो भयो त्यसको असर चाहिँ धेरै हुन्छ कि जापानभरि नै पर्छ कि हामी त नजिक छैनौँ नि त समुद्र नजिक भएको मान्छेहरूलाई चाहिँ गाह्रै हुन्छ कुन कुन ठाउँमा कस्तो कस्तो आउँछ भनेर सबैलाई ऊ अलर्ट गरिरहेछ अन्त आफूलाई चाहिने चिज आफू कहाँ जाँदा चाहिँ बचिन्छ कुन ठाउँमा जानुपर्छ भनेर सेन्टरहरूको पनि ऊ हुन्छ व्यवस्था गरिरहेको हुँदो रहेछ क्या मैले न्युजहरू देखेको थिएँ कुन कुन क्षेत्र चिबाको पनि थुप्रो ठाउँहरू छ उता समुद्रको छेउतिर के भयो सानो डर लाग्यो बत्ती बलिरहेछ म मामुको मोबाइल बलिरहेछ अब गाइस यस्तै हो तपाईँहरूलाई जापानमा रहने सबैलाई अब सतर्क अप्नाउनु होला होसियार रहनु होला अब अरू त के भन्नु र होइन हामीले अब हामीले भनेको त्यही अब यो अब प्राकृतिक प्रकोपहरू त अब हामीले अब मिनिमाइज गरेर अथवा गरेर हुँदैन अब त्यसको लागि आफै होसियार रहने अब के गर्दा अब सुरक्षित त रहनु परिहाल्छ तर यो के भन्ने अब यस्तो यो नेचुरल डिजास्टरसँग त हामी पनि त जुत्न त सकिँदैन अब के गर्ने है यस्तै हो एकदम डर लागेको छ कति बेला थाहा हुँदैन नि त अनि कुयाक्सोतिर बुझ्दा पनि हुन्छ अथवा जापानिजहरूसँग वार्ड अफिस अनि जापानिजहरू साथीहरू हुन्छन् भने त्यतातिर स्कुलमा बुझ्ने कहाँ जाने के गर्ने प्रब्लम हुन्छ नि त भोलि ठुलो त्यसै प्रकोप पर्दाखेरि त अनि अगाडि नै अलिकति जति पनि अब तिर हुनुहुन्छ यो सी साइडतिर हुनेहरूलाई चाहिँ पहिले उहाँहरूलाई भन्न त गरिरहेकै हुन्छ तर ठाउँहरू चाहिँ आफूले बुझिराख्दा हुन्छ कहाँ गर्दा सुरक्षित हुन्छ भन्ने कुरा सुरक्षित हुनु पर्यो ठाउँहरू खोज्नु पर्यो
हामीलाई त यहाँ त्यो सरकारले त्यस्तो उनी भनेको छैन, के भन्छ यहाँको वार्ड अफिसरले इन्फर्मेसन गर्छ नि त, समुद्रको छेउछाउमा बस्नेहरूलाई चाहिँ अलर्ट गरिसक्यो, हामीलाई चाहिँ त्यस्तो केही पनि त्यस्तो सूचनाहरू चाहिँ त्यसो डिजास्टरमा पर्यो अथवा के हो भने मेल एड्रेसहरू अपडेट गर्छ हामी त गरेको छ भने नयाँ छ भने तौरू के अरे रजिस्टर गर, फोन नम्बर चेन्ज गरेको छ भने रजिस्टर मलाई उहाँ हाम्रो आइबस्छ नि त, मेल आइबस्छ क्या, यस्तो यस्तो हुँदैछ के हुन्छ भनेर हाम्रो कम्पनीले चाहिँ सो गाइज अब हामी तपाईँहरूलाई यहाँको जापानको अपडेट दिइ नै रहनेछौँ, सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, अनि अब यस्तै हो जापानमा के भइरहेको छ एकदम डरलाग्दो, यहाँ मेरो छोराले चाहिँ एकदम खेल्दा खेल्दै पापासँग झगडा गर्दैछ, एकदम के बोक्नु पर्यो तिमीलाई, डर लागिरहेछ, अब कहाँ लान्त हौ तपाईँलाई, म कुत्ता छेउमा लगेर जानु पर्यो, ल गाइज अब चाहिँ हामी फेरि अर्को अपडेट के आउँछ तपाईँहरूसँग सेयर गर्नेछौँ, तपाईँसम्मको लागि हामी चाहिँ बिदा हुन्छौँ, च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, बाई बाई।